गरिमामय संस्था का सभाध्यक्ष डॉक्टर रामजी गौतम, श्री सुनील अम्बेकर जी, सुरेंद्र भट्ट जी, यहाँ उपस्थित अतिथिगणहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यो प्राज्ञिक विद्यार्थी परिषद को 7औं महाधिवेशन, राष्ट्रिय महाधिवेशन राष्ट्रियता, लोकतन्त्र, रोजगार र मूल्यमा आधारित शिक्षाका लागि, यसको लागि म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको माझमा आफ्ना मनका, हृदयका केही कुरा राख्न पाउँदा म अत्यन्तै हर्षित भएको र गौरवान्वित पनि भएको कुरा पनि यहाँलाई म बताउन चाहन्छु। नाम नै यस्तो छ, प्राज्ञिक विद्यार्थी परिषद। हाम्रो धर्मशास्त्र भन्छ प्रज्ञानम ब्रह्म। प्रज्ञा त्यो भित्रको कतै भित्रको, बाहिरबाट सिकेर मात्रै नआउने, कतै भित्र, मनुष्य भित्र कहीँ भित्रको एउटा कुवामा जाग्ने ज्ञानलाई प्रज्ञा भनिन्छ। आफू भित्रको अन्तर हृदयको त्यो ज्ञानलाई ब्रह्म भनिन्छ। त त्यस्तो ज्ञानको संवाहक यहाँहरू बन्नुहुनेछ भन्ने मलाई यहाँ आएपछि अनुभव भयो। र म अर्को कुरा पनि बताऊँ, यहाँहरूको माझमा जब अगाडि बसिरहेको थिएँ, तपाईहरूको सुख दुःखसँग म आफूलाई बडो एक अनुभव गरिरहेको थिएँ। किनभने मैले सम्झिरहेको थिएँ आफूले पनि कि विद्यार्थीका दिनमा म कति दुःखले पढेको थिएँ, कति कष्ट, कति मेहनत मैले झेल्नु परेको थियो। जुन परिवारमा म जन्मिएको थिएँ, जुन परिवारको म सदस्य हुँ, अत्यन्तै गाउँमा बागलुङको बलेबामा हाम्रो पुर्ख्यौली थलो हो। अत्यन्तै गरिब र दिनको 2 छाक खान नहुने परिवार, खान नपुग्ने परिवार थियो। त्यतिखेर त मैले पीडा अनुभव गर्थेँ, तर म आज यति धेरै धन्यवाद दिन्छु ईश्वरलाई कि मलाई त्यस्तो परिवारमा जन्माइदियो जहाँ मलाई कुलतमा फस्ने, सुर्ती चुरोट खाने, मद्यपान गर्ने, मांसाहार गर्ने र व्यभिचार गर्नको लागि मसँग पैसै भएन, मेरो ध्यान त्यतातिर कहिले पनि गएन। म ईश्वरलाई बार धन्यवाद दिन्छु। म ईश्वरलाई बार यस कारणले पनि धन्यवाद दिन्छु कि मैले जुन अभाव देखेँ मेरो परिवारमा, मेरो घरमा, मेरो देशमा पनि, मेरो समाजमा जुन अभाव मैले देखिरहेको छु, त्यसले गर्दा निरन्तर मलाई दिनको 16-18 घण्टा काममा लगाइरहन्छ। मलाई लाग्छ कि मैले यति धेरै गर्नु छ, यति धेरै गर्नुपर्ने छ यो देशमा, मसँग सुत्ने कहाँ फुर्सद छ, मसँग मनोरञ्जनको कहाँ फुर्सद छ, मसँग अरू कुराको फुर्सदै छैन। मलाई त मेरो जीवनको जुन मूल काम हो त्यो मूल काम गर्नमै मैले मेरो समय लगानी गर्नुपर्छ भन्ने मलाई निरन्तर आउँछ। मलाई बोल्न भनिएको छ रोजगारीको विषयमा, अलिकति म स्वरोजगारीको विषयमा कुरा गर्छु, उद्यमशीलता र अलिकति मूल्यमा आधारित शिक्षाको विषयमा कुरा गर्छु। किनभने म शिक्षाको सेवा गर्छु। म एपेक्स कलेजको प्रिन्सिपल हुँ, प्राचार्य हुँ र शिक्षाको विषयमा, रोजगारीको विषयमा कुरा गर्दा मलाई आनन्द आउँछ। त्योभन्दा पहिले म तपाईँलाई एउटा 2टा तथ्याङ्क भन्न चाहन्छु। अघिल्लो वर्ष सन् 2017 मा विश्व अर्थतन्त्रमा $762 अरब थपियो। $762 अरब थपियो, जुन सम्पत्ति विश्वको चरम गरिबी 7 पटक निवारण गर्न पर्याप्त छ। 7 पटक निवारण गर्न पर्याप्त छ। त्यति सम्पत्ति एक वर्षमा विश्व अर्थतन्त्रमा थपियो। $762 अरब जुन थपियो, यसमध्ये कति प्रतिशत कहाँ गयो त? हामीलाई लाग्ला कि यो बडो राम्रोसँग वितरण भयो होला। $762 अरब एक वर्षमा थपिएको आम्दानी विश्वको चरम गरिबी 7 पटक निवारण गर्न प्रशस्त छ, एक पटक होइन। यो रकम मध्ये तपाईलाई यो सुन्दा आश्चर्य लाग्ला कि 82% रकम 1% व्यक्तिको हातमा गयो, बाँकी रहेको 18% रकम 79% व्यक्तिको हातमा गयो। र निरन्तर यो भइरहेको छ। निरन्तर तपाईले बडो कान खोलेर, तपाईको हृदय खोलेर सुन्नु होला। किनभने जुन विषयमा हामी चर्चा गरिरहेका छौँ र यो जुन यो प्राज्ञिक विद्यार्थी परिषद छ, प्रज्ञानम ब्रह्म,
यी विद्यार्थीहरूले तपाईँ विद्यार्थीहरूले यस्ता कुरातिर ध्यान दिनुभयो भने सम्भवतः हामी एउटा नयाँ भविष्यको सृजना गर्न सक्छौँ। म तपाईँसँग केही महत्त्वपूर्ण कुरा गर्ने विचारमा छु। 762 अरब डलर मध्ये 82% सम्पत्ति केवल 1% को हातमा गयो। तपाईँलाई म अर्को पनि बताऊँ, त्यही प्रतिवेदनमा उल्लेख छ कि यो जुन धन कसरी उत्पादन भयो, बङ्गलादेशको एउटा कपडा कारखानामा फातिमा नाम गरेकी 19 वर्षकी युवती काम गर्छिन्। उनी आफ्नो महिनावारी हुँदा प्रयोग गर्ने जुन कपडा छ, स्यानिटरी प्याड छ, त्यो फेर्न जान पाउँदैनन् किनभने उनलाई 19 घण्टा उठी उठी काम गर्नुपर्छ र त्यसकारणले उनी महिनाको 5 दिन 7 दिन 10 दिनसम्म बिरामी भएर घर बस्छिन्। र यी फातिमाले आफ्नो जीवनभरिमा जति आम्दानी गर्छिन् त्यो संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओले केवल 4 दिनमा आम्दानी गर्छन्। त्यति नै। फातिमा दिनको 19 घण्टा काम गर्छिन् र 19 वर्षकी छिन्, विवाहित छिन् र उनको स्यानिटरी प्याड फेर्न जाने उनलाई समय छैन। उनको कार्यालयका प्रमुख कार्यकारी अधिकृत उनले जति पनि जिन्दगीभर कमाउँछिन् त्यति केवल 4 दिनमा कमाउँछन्। के मैले भन्न खोजेको हो कि प्रमुख कार्यकारी अधिकृतले धेरै कमाउँदो रहेछन्, प्रमुख कार्यकारी अधिकृतबाट धन सम्पत्ति लुट अनि फातिमा जस्तालाई बाँडिदेऊ? पटक्कै होइन, पटक्कै होइन। त्यो गलत सोच हो, त्यो गलत विचार हो, त्यो प्रज्ञाको अभाव हो। त्यो हामीलाई त हरेक फातिमालाई त्यहाँका प्रमुख कार्यकारी अधिकृत जस्तै बनाउनु छ र हाम्रो देश फातिमा भएको छ। कसरी फातिमा भएको छ तपाईँलाई बताउँ म। 2017 को डिसेम्बर मात्रै होइन, 2018 को जनवरी 23 सम्ममा विश्वमा 2043 जना अरबपतिहरू छन् डलर मूल्यमा। 2043 जना अरबपति मध्ये जम्मा 1 जना नेपालको छन्, विनोद चौधरी। त्यो पनि 1565औं स्थान हो उनको, 1565औं स्थान हो। अब हामीलाई बाँकी विनोद चौधरीको सम्पत्ति खोजेर, विनोद चौधरी जस्ताको सम्पत्ति खोजेर बाँकीमा रहेकोमा बाँडिदिने भने त्यो सम्पत्ति स्वाहा हुन 2 दिन पनि लाग्दैन र त्यो कुनै गौरवको विषय नै होइन। हामीलाई त गौरवको विषय यो हो कि हामी स्वयं विनोद चौधरी यहाँबाट उत्पादन गर्न सकौँ। हामीलाई त यो गौरवको विषय हो। हामीलाई त सारा संसारलाई पुग्ने धन सम्पदा उत्पादन गर्न सकौँ, हामीलाई यो गौरवको विषय हो। र त्यसकारणले अबको जुन शिक्षा छ, जुन शिक्षाको हामी चर्चा गर्दैछौँ, यो शिक्षामा 2टा कुरा महत्त्वपूर्ण हुनेछ। यहाँले हृदय खोलेर सुन्नु होला किनभने तपाईँ विद्यार्थी हुनुहुन्छ। म एन्टरप्रेन्योरशिपको इन्टरनेसनल कोच हुँ, संसारभरि म एन्टरप्रेन्योरशिप सिकाउँछु र हामीले देख्यौँ बुझ्यौँ के देख्यौँ भने हाम्रा ऋषिहरूले के भने पढाइ र सिकाइ दुईटालाई महत्त्व देऊ। पढाइलाई 10% महत्त्व देऊ, सिकाइलाई 90% महत्त्व देऊ भने। हामी पनि पढाइ त सिकाइ भन्थ्यौँ, तर हिजो आज पढाइ लेखाइ भन्छौँ, सिकाइ भन्न छोड्यौँ। अब तपाईँ यदि आफू रोजगार बन्न चाहनुहुन्छ र अरूलाई पनि रोजगार दिन चाहनुहुन्छ भने तपाईँले पढाइलाई जति महत्त्व दिनुहुन्छ त्योभन्दा धेरै बढी सिकाइलाई महत्त्व दिनुपर्नेछ। सिकाइ भनेको के हो? अब तपाईँले कक्षामा जब जानुहुन्छ, म जस्तै कोही शिक्षक पढाउन आउँछ, म त शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हो, म अकाउन्टिङ पढाउँछु, इकोनोमिक्स पढाउँछु। म जब पढाउन जान्छु तब विद्यार्थीलाई के भन्छु भने म के भन्छु भने तिमीले सारा कुरा सोध मलाई, मैले भन्दा बढी पढेर आऊ, मलाई बस्न खान नदेऊ। अब कक्षामा म नालायक हुन नपाऊ। म हिजो पढेको कुराले मैले सीए पास गरेको 26 वर्ष भयो। 26 वर्ष पुरानो ज्ञान आजको नयाँ विद्यार्थीमा म दिन चाहन्न। मैले सीए पास गर्दा तपाईँहरू कोही पनि सम्भवतः जन्मिनु भएकै थिएन। त्यतिखेर पढेको ज्ञान मैले तपाईँलाई आज ल्याएर दिने होइन। मैले त आज बिहान म राति, तपाईँ यदि राति 11 बजे सुत्नुभयो भने म राति 1 बजे सुतेको हुनुपर्छ। तपाईँ राति 6 घण्टा सुत्न पाउनुभयो भने म 3 घण्टा सुतेको हुनुपर्छ र मैले तपाईँलाई नयाँभन्दा नयाँ ज्ञान पस्किनुपर्छ। किनभने यो मेरो दायित्व हो शिक्षकको रूपमा, मेरो अभिभार हो, यो नैतिक दायित्व हो। यो यदि त्यो गर्न सकिने भने म शिक्षक होइन। हामी जीवन विज्ञानको माध्यमबाट देशभरि ध्यानका अध्यात्मका कार्यक्रम चलाउँछौँ
र म त्यहाँ भन्छु कि तपाईँको जीवनमा भएका हरेक समस्या यहाँ राख्नुहोस्, हरेक समस्याको हामी समाधान खोज्छौँ, हरेक समस्याको हामी समाधान खोज्छौँ। अब तपाईँले विद्यार्थीहरूले कक्षामा आफूलाई शिक्षकभन्दा अब्बल बनाउने, हरेक दिन आफ्नो तयारी गरेर जाने। तर त्योभन्दा ठुलो कुरा के भन्ने भने हरेक कुरो पढाउँदा, ल भन्नु सर हामीलाई म्याडम यो कुरो यहाँ राखिदिनुहोस् एकछिन, पढाउने कुरो त हामी गुगलमा पनि पढ्छौँ, धेरै चिन्ता नगर्नुहोस्, यो कुरो कसरी गर्ने सिकाउन थाल्नुहोस् हामीलाई। अब म सिक्न चाहन्छु र तपाईँलाई म अनुरोध के गर्छु भने, मेरो आँखामा आँसु आइरहेछ जब मैले यो कुरा तपाईँसँग भनिरहेको छु, मलाई पेट पोलिरहेछ क्या हाम्रो देशको स्थिति देखेर। जुन शिक्षा यहाँ लिएर आयौँ यो शिक्षा कुनै काम लाग्ने शिक्षा नै होइन। म कलेजको प्रिन्सिपलको हैसियतले तपाईँलाई भन्दैछु। किनभने हामीले सबैभन्दा तल्लो तहका मान्छे जन्माउने मात्रै शिक्षा दिन थाल्यौँ क्या। विश्व परिवेशमा कहीँ पनि काम नलाग्ने शिक्षा दिन थाल्यौँ हामीले। तपाईँलाई म के अनुरोध गर्छु भने, त्यो आफ्नो कलेज वा स्कुल जहाँ हुनुहुन्छ क्याम्पसमा तपाईँले त्यो प्राचार्यलाई भेट्नुहोस्, भन्नुहोस् कृपया आजदेखि शौचालय सफा गर्ने मान्छे नराख्नुहोस्, मेरो के काम, म गर्छु नि। सिक्ने हो त मैले काम गरेर, कसरी सिक्नु? मलाई तपाईँको क्यान्टिन चलाउनु दिनुहोस्, म तपाईँको क्यान्टिन चलाउँछु। यहाँ फोहोर भयो भने चिन्ता नगर्नुहोस्, हाम्रो क्याम्पसको प्राङ्गण फोहोर भयो भने चिन्ता नगर्नुहोस्, त्यो सफा गर्ने जिम्मा मेरो। किनभने पढाइभन्दा बढी सिकाइलाई म जोड दिने मान्छे हुँ। मेरो अनुरोध, ताली अहिले नमारौँ, तालीको केही अर्थ छैन। जुन दिन हामी देशमा एउटा नयाँ आवाज निकालिसक्छौँ र देशमा हरेक व्यक्तिले महत्त्वपूर्ण काम गर्छ, त्यसपछि एकैचोटि ताली मारौँ होला। ल हामी ताली खाने योग्य नै छैनौँ अहिले, ताली नमार्नु होला कृपया, मेरो तपाईँलाई अनुरोध है, ताली नमार्नु होला। तालीको कुनै अर्थ छैन अहिले। गाली पनि नगर्नु होला, ताली पनि नमार्नु होला, दुईटा काम नगर्नु, काम गर्नुपर्छ अहिले। अब भन्नुहोस् कि हेर्नुहोस्, यो कक्षा कोठामा आज शिक्षक आउनु भएन, चिन्ता नगर्नुहोस्, तपाईँ शिक्षकहरू कहिलेकाहीँ नआए नि केही, हामी आफै पढ्छौँ सिक्छौँ भनेर सिकाउन थाल्नुहोस्। म जब बिकम पढ्दै थिएँ, मैले एमएलाई ट्युसन पढाउँथेँ आफूले पढेर। किनभने मलाई थाहा भयो कि शिक्षकले जति पढाउँछु त्यसको त 100 गुणा बढी मै पढ्न सक्छु। मलाई के अर्थ भयो त्यो? म हुँ सिए, तर सिएले गर्ने कुनै पनि काम म गर्दिनँ, म अरू काम गर्छु। किनभने मलाई थाहा भयो कि स्वाध्यायभन्दा ठुलो अध्ययन नै छैन। आफूले अध्ययन गर्नुभन्दा ठुलो अध्ययन छैन। र तपाईँले घरमा पनि आमा बुवालाई भन्नुहोस्, आमा बुवा चिन्ता नगर्नुहोस्, आजदेखि हाम्रो परिवार चाहिँ ऋणमा छ, चिन्ता नगर्नुहोस्, हाम्रो परिवार समस्यामा छ, चिन्ता नगर्नुहोस्, कुलतमा फसेका छन्, कोही चिन्ता नगर्नुहोस्, कोही रोगी छन्। हिजो अस्तिसम्म म जागेको थिइनँ, म जागिसकेँ त, अब किन चिन्ता गर्नुहोस्, अब म गर्छु। किनभने मैले बुझेँ पढाइ मात्रै महत्त्वपूर्ण कुरो होइन, सबभन्दा महत्त्वपूर्ण कुरो सिकाइ हो। र म काम गरेर मात्रै सिक्छु, काम नगरिकन सिक्दिनँ। तपाईँको क्याम्पसमा, तपाईँको घरमा इँटा लगाउने मान्छे आए, त्यसपछि चाहिँ काठको काम गर्ने मान्छे आयो भने भन्नुहोस् कृपया मलाई पनि सिकाइदिनुहोस्। होइन म त नालायक भएँ, कामै लाग्दिनँ, म किताब मात्रै पढेर के गर्ने मैले। फेरि त्यस्ता किताब पढाइएको छ, तपाईँलाई म सप्रमाण भन्छु, जुन निकृष्टतम छन्, त्यस्ता किताब पढाइएको छ हामीलाई। यो विचार गर्नु होला तपाईँले गहिरोसँग। तपाईँले हरेक कुरा आफै गर्नु होला, हरेक कुरा एक कुरा तपाईँले चिन्ता नगर्नुहोस्, बुवा आमा चिन्ता नगर्नुहोस् भन्नुहोस्। निरन्तर आफूले गर्नुभयो भने तपाईँले जे कुरा सिक्नुहुन्छ नि, त्यसबाट तपाईँले समाज पनि नयाँ बनाउनुहुन्छ, परिवार पनि नयाँ बनाउनुहुन्छ, देश पनि नयाँ बनाउनुहुन्छ। अब सिक्ने युग हो, पढ्ने युग धेरै महत्त्वपूर्ण छैन, सिक्ने युग हो। अब सिक्ने ठाउँमा प्रवेश गरौँ। अब दोस्रो कुरो तपाईँसँग म गर्छु, र मलाई समय चाहिँ 10:10 दिएको छ, म टक्रक्कै समयमा सक्छु। किनभने म समयलाई भगवान जस्तै महत्त्व दिन्छु, समय मेरो लागि अत्यन्तै महत्त्वपूर्ण हो। अब दोस्रो कुरो तपाईँलाई म भन्छु कि हेर्नुहोस्, हामी लामो समयदेखि हामीलाई गलत कुरो सिकाइयो। राजनीतिक दलहरूले भित्तामा लेखे रोजगारी ग्यारेन्टी गर, त्योभन्दा मूर्खताको शब्द संसारमा कहीँ पनि हुँदैन। कसैले पनि रोजगारी ग्यारेन्टी गर्न सक्दैन। मान्छेलाई बहकाउन लेखियो यी कुराहरू। यी सामान्य ज्ञान पनि नभएका राजनीतिक दलहरू कसरी जन्मिए होला? यहाँ सामान्य ज्ञान पनि नभएका, कहीँ पनि संसारमा कसैले पनि रोजगारीको ग्यारेन्टी गर्न सक्दैन। रोजगारीको ग्यारेन्टी त मैले आफ्नो लागि आफै गर्ने हो, कसैले पनि गर्न सक्दैन। विश्व इतिहास पढ्नुहोस्, किन मैले अरू कसैले गर्न सक्दैन। सुरुदेखि नै हामीलाई मगन्ते बनाइयो। कहिले मैले पढिसकौँ, त्यसपछि चाहिँ अस्ति मात्रै म कुरा गर्दै थिएँ, नबिल ब्याङ्कको त्यहाँको मानव संसाधन प्रमुखसँग एकजना व्यक्ति चाहियो भने 7,000 निवेदन पर्छन्।
अब त्यहाँ गएर हिजो आज तपाईँले हेर्नुभयो भने अन्टरप्रेन्योरसिपमा के भनिन्छ भने त्यो निवेदन भरेर मलाई जागिर देऊ भन्ने मान्छेलाई भिखारी भनिन्छ। यो नयाँ प्रकारको भिखारी हो, यसको हातमा डिग्री छ। अर्को भिखारीको हातमा कटौरा हुन्थ्यो, यसको हातमा सर्टिफिकेट छ, फरक त्यति मात्रै हो। त्यस्तो प्रकारको भिखारी हो यो, बरु खतरनाक भिखारी हो बरु। यो ध्यान दिनु होला। तपाईलाई तितो लाग्ला लागिराखोस्, म तपाईलाई मिठो बनाउन आएकै होइन यहाँ। जे सत्य छ त्यो म बोल्छु जान्छु। नयाँ प्रकारका भिखारीहरूलाई हामीले जन्म दियौँ। तिनै भिखारीहरू जागिर पनि दे, अनि त्यसपछि एनजिओ आइएनजिओबाट डलर पनि मलाई दे। हो, त्यही भिखारी हामीले जन्माएको भएर आज संसारभरि हामी भिख माग्न लाग्यौँ। संसारभरिबाट हामी भिख माग्छौँ। हुँदाहुँदै प्रधानमन्त्रीको कार्यालयको कम्प्युटरसम्म विदेशीले किनिदिनु पर्ने हाम्रो। कहाँ पुग्यौँ हामी? किन? हामीलाई सिकाइयो रोजगारी ग्यारेन्टी गर भनेर। जसले वित्तीय लेखन लेख्यो तिनीले हामीलाई आज त्यहाँ पुऱ्याएको। तिनीको जय जय होस्। अझ तिनीलाई हामी जय जयकार गाउँदै हिँडेका छौँ, झन्डा बोक्दै हिँडेका छौँ तिनीको हामीले। अझै हामीलाई अलिकति पनि होस् छैन। अबको युग भनेको के हो भने हरेक व्यक्तिले आफ्नो स्वरोजगार आफै निर्माण गर्छ। र तपाईँलाई भनौँ, सबभन्दा ठुलो उद्यमी, सबभन्दा ठुलो स्वरोजगार निर्माण गर्न सक्ने अन्टरप्रेन्योर सबभन्दा ठुलो को हो थाहा छ? एउटा बच्चा, भर्खर जन्मेको बच्चा। हेर्नुहोस् त, उसलाई असम्भव भन्ने केही पनि लाग्दैन। सारा म गर्न सक्छु भनेर आएको छ। कति खुसी हुन्छ हेर्नुहोस् त। उसँग खल्तीमा सुका छैन, न लाल पुर्जा छ, न कसैसँग प्रेम पर्यो, न विवाह हुने भयो। किन खुसी छ त्यति धेरै? न जागिर पायो त्यो बच्चोले। वो झोलुङ्गामा सुतिरहेको छ, त्यही हो झोलुङ्गामा सुसु गरिदिन्छ, त्यही खिलखिलाएर हाँसिरहेको छ। किनभने उसलाई थाहा छ ईश्वरको संसारमा असम्भव भन्ने हुँदैन। त्यो बच्चोले असम्भव भन्ने केही पनि छैन भनेर यो पृथ्वी लोकमा जन्मिएर उज्यालो अनुहार लिएर आएको हो। बिस्तारै बिस्तारै हामी परिवार, शिक्षण संस्था, समाज मिलेर यति धेरै कुरा असम्भव छ भनेर सिकाएर पठाइदिन्छौँ। सम्भवलाई असम्भव बनाउनुमै हामी आजसम्म विशेषज्ञता हासिल गरिसकेका छौँ। त्यही भएर बकमिन्स्टर फुलर जस्तो महान वैज्ञानिक र दार्शनिक के भन्छन्? Every child is born a genius. 9,999 out of 10,000 are de-geniusized by grown-ups. हरेक बच्चा जिनियस जन्मेको हुन्छ। हरेक बच्चा महाकवि देवकोटा जस्तो, अनुराधा कोइराला जस्तो, आदिकवि भानुभक्त जस्तो, भगवान राम जस्तो जन्मिन्छ। हरेक बच्चा अल्बर्ट आइन्स्टाइन जस्तो जन्मिन्छ। हामी सबैमा त्यो प्रतिभा छ, हामी सबैमा त्यो सम्भावना छ। तर अब मैले गर्न नसक्ने भन्ने छैन भन्ने तपाईँको भित्र आयो, तपाईँभित्र त्यो चुनौती आयो कि मैले गर्न नसक्ने भन्ने छैन भन्ने तपाईँलाई लाग्यो भने तपाईँ त्यस दिनदेखि उद्यमशील हुन थाल्न सक्नुहुन्छ, अन्टरप्रेन्योर हुन थाल्नुहुन्छ। र यो देशको समस्या समाधान मलाई भित्री भन्नुहुन्छ, मेरो हृदय भन्नु खोलेर तैँले तेरो कुरा भन्नुहुन्छ भने मैले छरपष्ट देखिरहेको छु कि राजनीतिले समस्या समाधान गर्ने होइन। समस्या समाधान तपाईँले र मैले गर्ने हो। त्यसको समस्या समाधान जनस्तरबाट मात्रै गरेको समस्या समाधान दिगो हुन्छ। बडो दिगो काम हामी गर्न सक्छौँ। त्यसकारणले त्यो दिगो गर्नमा हामी लाग्नुपर्छ। मैले अहिलेसम्म दुईटा कुरा भने। एउटा त मैले यहाँलाई के भने सबभन्दा पहिलो सिकाइमा जोड दिउँ, आजदेखि काम गरेको गरौँ। यहाँ कहीँ फोहोर भयो केही भयो कसको उठाउने जिम्मेवारी हो मलाई मतलब छैन, मैले आफ्नो काम गरिहालेँ। म फोहोरसँग मेरो दुश्मनी, अरू कोही साथीभाइसँग मेरो केही पनि वैमनस्य छैन। फोहोरसँग, कुशासनसँग, गरिबीसँग मेरो वैमनस्य। सुरु गरौँ हामी। त्यही भएर हाम्रो समाजले 4 प्रकारका व्यक्तिहरू जन्माएको थियो। म एकछिनमा त्यसलाई भनौँला। अब म दोस्रो कुरा यहाँलाई भने कि सबभन्दा ठुलो उद्यमशील व्यक्ति भनेको बच्चा हो। त्यो बच्चाको जस्तो जसले पनि म जे पनि गर्न सक्छु भन्ने सोच राख्छ त्यो व्यक्ति फेरि उद्यमशील बन्नुहोस्। एउटा बच्चालाई तपाईँले लगेर बेलुन झुन्डाइदिनु भयो भने त्यो झोलुङ्गो माथि त्यो बेलुनसँग कुरा गर्न थाल्छ। जे देखाइदिनु गरेर कुरा गरे गर्छ। हेर्नुहोस् त, किन? उसलाई थाहा छैन कि यो कुरा गर्ने चिज होइन, मतलब पनि छैन। असम्भव भन्ने नै छैन। जसको जीवनमा असम्भव छैन त्यही बच्चा हो। र तपाईँलाई म रमाइलो कुरा भनौँ, युवा त्यो हो जसले हिजोको कुरा गर्न छाड्यो। तपाईँले अहिले पनि हिजो कहाँ गइस्, के गरिस्, के खाइस्, के लाइस्, कुन लुगा लगाइस् भन्नुभयो भने तपाईँ 100 वर्षभन्दा धेरै बुढो भइसक्नु भएछ भन्ने बुझ्नुहोस्। युवा त्यो हो जसले भविष्यको कुरा गर्छ।
निरन्तर भविष्यको बारेमा जसले चिन्तन गर्छ त्यो युवा हो। र युवा के भन्छ भने आजसम्म सम्भव थिएन, चिन्ता नगर्नुहोस्। किन सम्भव थिएन भने म जन्मेकै थिएन, म जन्मे त सम्भव बनाइदिन्छु म। अब त असम्भावनालाई तोडिदिन्छ र निरन्तर भविष्यमुखी जसको आँखा छ त्यो व्यक्ति युवा हो। निरन्तर भविष्यतिर जसको आँखा छ त्यो व्यक्ति युवा हो। अब म जे भन्न खोजिरहेको छु यसको तेस्रो तथा अन्तिम कुरा तपाईँलाई भन्छु म। तेस्रोमा जानुभन्दा पहिले उद्यमशीलताको बारेमा एउटा अर्को कुरा तपाईँलाई म भनौँ कि हामी प्रत्येक उद्यमशील भएनौँ भने, उद्यमशील भनेको व्यवसाय व्यापार गर्नु मात्रै होइन, प्राज्ञिक विद्यार्थी परिषदलाई चलाउनु पनि उद्यमशीलता हो। यस्ता संस्थालाई कुशल तरिकाले चलाउनु पनि उद्यमशीलता हो। यति गर्न सक्ने भएनौँ भने हामी गरिबी, पछौटेपन, भोकमरीको शिकार निरन्तर बनिरहन्छौँ। हामीलाई बचाउन कसैले सक्दैन। हामीमा उद्यमशीलता जन्मिनुपर्छ र निरन्तर म नयाँ गर्ने सोचौँ। उद्यमशील व्यक्ति त्यो हो जो नयाँ गर्छ। पुरानो समस्यालाई जसले नयाँ समाधान दिन सक्छ त्यही व्यक्तिलाई उद्यमशील भनिन्छ, त्यही व्यक्तिलाई नेता पनि भनिन्छ। समस्या पुरानो तर समाधान जहिलेसुकै नयाँ लिएर आउँछ, जहिलेसुकै नयाँ लिएर आउँछ, जो निरन्तर नयाँको खोजी गरिरहेको छ। नूतनम पदे पदे जसले भन्छ त्यो व्यक्ति नै नयाँ युगको नेतृत्वको संवाहक व्यक्ति हो। तेस्रो तथा अन्तिम कुरा तपाईँको माझमा म गर्छु र सबैभन्दा महत्त्वपूर्ण कुरा पनि गर्छु। त्यो के हो भने हामीलाई उद्यमी बन्नु छ, हामीलाई स्वरोजगार निर्माण गर्नु छ, हामीलाई बायोडाटा भरेर जागिरको लागि दौड लगाउनु छैन, हामीलाई आफ्नो गर्न सक्ने बन्नु छ, हामीलाई अहिले नै सिक्नु छ ताकि भोलि हामी सिकाउन सकौँ धेरै, त्यो बन्नु छ। त्यो बन्नको लागि मैले 3टा कुरामा ध्यान दिनुपर्छ। यदि म उद्यम गर्दैछु वा संस्था चलाउँदैछु भने पनि हरेक उद्यमका, हरेक परिवारका, हरेक व्यक्तिका, हरेक संस्थाका, हरेक राष्ट्रका 3टा मूल सूत्र हुन्छन्। 3वटा मूल सूत्रहरू हुन्छन्। सनातन वाङ्मय भन्छ कि यी 3वटा गुण मनुष्यको जीवनमा आयो, संस्थाको जीवनमा आयो भने त्यो कहिले पनि हार्दैन, यो विश्व विजेता हुन्छ। हेर्नुहोस् त 7,500 वर्षपछि पनि भगवान राम कसरी हाम्रो माझमा जीवित हुनुहुन्छ। कोही मरेर मर्दो रहेछ, कोही मरेर मर्दैन। सनातन वाङ्मय भन्छ कि 3वटा गुण व्यक्तिको जीवनमा, परिवारको जीवनमा, संस्थाको जीवनमा आयो भने त्यो कालजयी बन्छ, समयलाई जित्छ त्यसले। गुण त तपाईँलाई म एकछिन बताउँछु, एकछिनपछि भन्छु, तर एउटा दुईटा कुरा यससँग सम्बन्धित बताउँछु। सबभन्दा पहिलो कुरा, म जे गर्दैछु, जे बोल्दैछु त्यो सत्यनिष्ठ हुनुपर्छ। मेरो बोलीमा सत्यता होस् र मेरो काममा पनि सत्यता होस्। प्राज्ञिक विद्यार्थी परिषदले हेर्नुहोस् त कति समयमा कार्यक्रम सुरु गर्यो, कति समयमा। त्यहाँ लेखेको छ यति बजे कार्यक्रम सुरु गर्यो, टक्क त्यति बजे कार्यक्रम सुरु गर्यो। अब म जस्तो वक्ता बाध्य भयो कि म पनि समयमा कार्यक्रम सकूँ। जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ, त्यो प्रकारको चरित्र जसको जीवनमा छ। र संस्थाहरू पनि मैले भन्दै थिएँ अघि, यहाँलाई परिचय पनि दिनुभएको थियो, म एपेक्स कलेजको प्राचार्य हुँ भनेर। एपेक्स कलेजमा मान्नुहोस् कि तपाईँ आउनुभयो, त्यहाँ ब्रसरमा हामीले ठुल्ठुलो कुरा लेखेका छौँ, तर भित्र जाँदाखेरि त्यो कुरो देख्नु भएन भने संस्थाप्रति तपाईँको आफ्नो मनमा जुन छवि बनाउनु भएको छ त्यो छवि सदाको लागि बिग्रिन्छ। त्यो भनेको के हो? सत्यमा निरन्तर जाने। आजदेखि म जे सत्य हो त्यो बाहेक बोल्दैन। पहिलो गुण, सबभन्दा पहिलो गुण, म काम पनि निरन्तर सत्यको गर्छु। म मेरा ग्राहकलाई पनि झुक्याउँदिनँ, मेरो साथीहरूलाई पनि झुक्याउँदिनँ। झुक्याउने भन्ने शब्द मेरो शब्दकोशमा तिमीले भेट्दैनौ। मेरो बारेमा चिन्तै नगर। तिमी मसँग काम गर्छौ भने श्रद्धाको, विश्वासको वातावरण बनाउने मेरो जिम्मा हो, चिन्तै नगर। न म घरमा ठग्छु, न म परिवारमा ठग्छु, कहीँ पनि ठग्दिनँ। झुटको खेती गर्न बन्द गरिसकेँ मैले। यो सोच गहिरोसँग जहाँ आयो त्यो व्यक्तिको विचार, त्यो व्यक्तिको प्रज्ञा कालजयी बन्न थाल्छ। पहिलो, सबभन्दा पहिलो सत्यमा आधारित जीवन, सत्यमा आधारित संस्थाहरू। हाम्रा नेतृत्ववर्गका मित्रहरूले पनि निरन्तर सत्यकै चर्चा गर्यो, सत्य कुरा गर्यो, सत्य बोल्यो, सत्य काम गर्यो भने
हाम्रो समाजमा एउटा नयाँ ऊर्जाको सञ्चार तत्काल हुन्छ। अरू कसैले गरोस् भनेर भने होइन, तपाईँले मैले गर्नुपर्छ। यो पहिलो। दोस्रो ध्यान दिनु होला, दोस्रो गुण जुन हामी हरेकमा आउनै पर्छ त्यो हो सबैको हितको सोच। सबैको हितको सोच। सबैको हितको सोच भनेको के हो? मेरो मनले निरन्तर अरू कसैको पनि अहित चिताइरहेको छ भने त्यो अहित मलाई नै लाग्छ। किनभने जुन मनले गलत चिताएको छ त्यही मनलाई असर गर्ने हो। महात्मा गान्धीको सुन्दर भनाइ छ, तिमीले अरूको अनुहारमा पोख्नको लागि एसिड आफ्नो हातमा राख्यो भने उसको अनुहार जल्नुभन्दा पहिले तिम्रो हात जल्छ एसिडले। कसैको बारेमा पनि कुभलो मेरो हृदयमा नआओस्, यो त साधारण कुरा भयो। कुभलो आएन भने मेरो गाडी न्युट्रल गियरमा छ, तर न्युट्रल गियरमा गाडी चल्दैन, गाडी त पोजिटिभ गियरमा चल्छ। पोजिटिभ गियर भनेको के भने सबको बारेमा शुभ सोच मेरो मनमा हो। यसले यस्तो प्रगति गरोस्, यसले यस्तो गरोस्, म यो सघाउँछु, यसको यो राम्रो होस्, यसको यो राम्रो होस्। निरन्तर जसले अरूको शुभ चिताउँछ त्यो व्यक्तिको जीवनमा, आफ्नो जीवनमा शुभ्रता जन्मियो। निरन्तर यसैलाई अघि अत्यन्तै गरिमावान व्यक्तित्व सुनिलजीले यसैलाई के भन्दै हुनुहुन्थ्यो? उहाँले पोजिटिभ थिङ्किङ भन्दै हुनुहुन्थ्यो, सकारात्मक सोच भन्थ्यो। सकारात्मक सोच भनेको एउटा भलोको सोच। मेरो देश यस्तो बन्छ, यस्तो बनाउँछु, मेरो परिवार, हरेक व्यक्तिको बारेमा, मेरो घरमा भएको गमलाको रुखको बारेमा नि एउटा सकारात्मक सोच, एउटा भलो सोच, शुभ्रताको सोच। यो दोस्रो गुण हो। यदि म अरूको बारेमा भलो चिताउन सक्दिनँ भने मलाई एकदमै राम्रो हुन्छ कि म कोठा बन्द गरेर घरमै बसौँ, समाजमा म ननिस्किउँ। म जहाँ जान्छु त्यहीँ बिगार्छु, जसलाई भेट्छु उसलाई डस्छु म। अब यो दोस्रो। तेस्रो अत्यन्तै महत्त्वपूर्ण गुण, यहाँ ध्यान दिनु होला। यिनै गुणबाट नेतृत्व जन्मिन्छ, यिनै गुणबाट उद्यमशीलता जन्मिन्छ, यही गुणबाट असल विद्यार्थी जन्मिन्छ, यही गुणबाट असल शिक्षक जन्मिन्छ। सबैलाई चाहिने सार्वभौम, सार्वकालिक, सनातन गुणहरू हुन् यिनीहरू। तेस्रो गुण हरेक व्यक्तिमा हुनुपर्ने गुण त्यो हो सौन्दर्यको खोजी। सौन्दर्यको खोजी भनेको के हो? म जे पनि छ यसलाई अझ सुन्दर कसरी बनाउन सक्छु, अझ राम्रो कसरी बनाउन सक्छु। म मेरो विद्यार्थीहरूलाई बार भन्छु कलेजमा कि हेर, म कहिले कसैलाई गाली त गर्दिनँ, सम्भावनै छैन। म विद्यार्थीहरूलाई के भन्छु भने कहिलेकाहीँ विद्यार्थीहरू आउँछन्, शिक्षकहरूले ल्याउँछन्, सर यसले यो विद्यार्थीले त्यो लामो समय भयो यो आफ्नो विषयमा फेल भएको भएछ, पढ्दैन। मैले विद्यार्थीलाई के भन्छु भने बाबु ल भन त तिम्रो मोबाइल देखाऊ, नानी मोबाइल देखाऊ, तिम्रो लुगा ल भन, यो मोबाइलको बारेमा एकछिन कुरा गरेर कहाँ किन्यौ, के गर्यो, यो लुगा भन। सर यो लुगा साह्रै महँगो हो, जाराको हो, यो मोबाइल चाहिँ यस्तो राम्रो हो, यो चाहिँ आइफोन हो। ल भन कतिमा किन्यौ, के गर्यो, तिमीलाई मोबाइल मनपर्छ? सबै कुरो मनपर्छ। एकदमै राम्रो मोबाइल किन किन्यौ? यस कारणले किने। त्यसमा तिम्रो सर्टिफिकेट देखाउ त। अब मोबाइल राम्रो, सर्टिफिकेट थोत्रो, कसरी भयो? जिन्दगी त बिग्रियो त। अब म त्यसपछि भन्छु कि तिम्रो हेर यो कपाल कति राम्रोसँग सिधा बनाएछौ, रङ्ग्याएछौ, के गरेछौ। कपाल यति राम्रो, तिम्रो कपाल यति राम्रो, तिम्रो अङ्क चाहिँ किन नराम्रो? ल भन। कुरो त एउटै हो। हामीले अघि नै अनुबन्धन गरेका थियौँ, अन्तमा मात्रै ताली मार्ने है। निरन्तर सुन्दर। मैले अनुहार उज्यालो बनाउन पाउँछु, मैले कपाल उज्यालो बनाउन पाउँछु, लुगा राम्रो लाउन पाउँछु मात्र होइन, पर्छ। र सँगसँगै मैले मेरो घर पनि राम्रो बनाउनु पर्छ, मेरो परिवार पनि राम्रो बनाउनु पर्छ, मेरो बोली पनि मैले राम्रो बनाउनु पर्छ, मेरो विचार पनि राम्रो बनाउनु पर्छ, मैले मेरो कर्म पनि राम्रो बनाउनु पर्छ। यो सौन्दर्यको खोजी निरन्तर। यिनै तीन गुणलाई सनातन वाङ्मयले सत्यम शिवम सुन्दरम भन्छ। यी तीनटा गुण मसँग आयो भने म उद्यमशील पनि बन्छु, म एकदमै राम्रो, म चाहिँ नेतृत्व दिन सक्ने व्यक्ति पनि बन्छु, म विद्यार्थी पनि बन्छु, प्राध्यापक पनि बन्छु, म संस्था पनि चलाउन सक्छु, म एउटा आध्यात्मिक साधक पनि बन्छु। म जे बन्नुपर्ने हो त्यही बन्छु,
सत्यम शिवम सुन्दरमको खोजी जीवनको असली खोजी हो। र जो व्यक्तिले सत्यम शिवम सुन्दरम हरेक दिन हेर्न थाल्यो, बेलुकी म आज कहीँ झुट बोले कि बोलिनँ, र निरन्तर सत्यको भनेको नयाँ नयाँ कुराको, विज्ञान पनि सत्यमको खोजी हो। साइन्स इज अ सर्च फर ट्रुथ भनेको सत्यम हो। समाजशास्त्र राजनीति शिवम हो, र उद्यमशीलता सुन्दरम हो। उद्यमशीलता, यो तीनटै गुणहरू मैले यसो हेरौँ बेलुकी, आज मैले जे गर्नुपर्ने मनुष्यको रूपमा सत्य बोले कि बोलिनँ, सत्यको काम गरेँ कि गरिनँ, मैले अरूको हित चिताएँ कि चिताइनँ, र सुन्दरम म हिजोभन्दा आज राम्रो। म बार बार भन्छु विद्यार्थीलाई, यु ब्रेक योर ओन रेकर्ड्स। अरूको रेकर्ड किन ब्रेक गर्न जान्छौ? आफ्नो रेकर्ड त ब्रेक गरेर हेर। हिजो म दिनमा 1 घन्टा पढेको थिएँ, आज 1 घन्टा 1 मिनट त पढौँ। हिजो म मुस्कुराएको थिएँ, आज त्योभन्दा बढी मुस्कुराउँ। अरूलाई म अरूसँग किन प्रतिस्पर्धा गर्नु पर्यो? म आफ्नो मेरो सबभन्दा ठुलो प्रतिस्पर्धी मेरो हिजोको हो, हिजोको म हो। हिजोको म भन्दा आज राम्रो बनिरहेको छु भने यो सुन्दरम हो। त्यसैलाई अङ्ग्रेजीमा एक्सलेन्स भनिन्छ। अचिभिङ एक्सलेन्स इन वाट एभर आई एम डुइङ। एक्सलेन्स मिन्स आउटडुइङ माइसेल्फ डे आफ्टर डे। हरेक दिन म हिजोको म भन्दा राम्रो बन्दै गएँ, सुन्दर बन्दै गएँ। हिजो जति पढेको थिएँ त्योभन्दा राम्रो पढेँ, हिजो जति साथीहरूसँग सम्बन्ध थियो त्योभन्दा राम्रो गरेँ मैले आज। त्यो राम्रोको भावलाई सुन्दरम भनिन्छ। त्यो यो तीनटा गुण, सत्यम शिवम सुन्दरमका यी तीनटा गुण, र मैले सबभन्दा पहिले यहाँलाई भने अब पढाइभन्दा बढी केमा जोड दिने? सिकाइमा। पढाइमा कम जोड दिने मैले पटक्कै भनिनँ, सिकाइमा बढी जोड दिने। यहाँको काम सारा गर्ने भने खाना म पकाउँछु, बिहान 3 बजे उठेर आउँछु नि, म जिउँदैछु त मर्या लासु र म भन्ने नि। यहाँ म पकाउँछु, मलाई सिक्नु छ कि खाना पकाउन। धेरै मित्रहरूलाई खाना पकाउन सिक्नु छ। योभन्दा ठुलो अवसर के होला कि 12-15 सयलाई खाना बनाउन पाउँछु। म सिक्छु, मलाई शौचालय सफा गर्न दिनुहोस्। जीवन विज्ञानका जति पनि कार्यक्रमहरू हुन्छन् सबै हाम्रा साथीहरूले के भन्नुहुन्छ भने, गुरु मलाई त सबभन्दा मजा शौचालय सफा गर्न आउँछ भन्नुहुन्छ। हामी बागमती सफाइ गर्छौँ, यहाँ पोखरा सफाइ पनि चलिरहेको छ जीवन विज्ञानको माध्यमबाट। ठाउँ ठाउँमा सफाइ कार्यक्रम चलिरहेका छन् देशभरि। उहाँहरू के भन्नुहुन्छ भने, शौचालय मलाई सबभन्दा मजा आउँछ, किनभने सबभन्दा बढी फोहोर शौचालयमै हुँदो रहेछ गुरु भन्नुहुन्छ। किन हामी त्यसो गर्छौँ भने नि, हामीलाई निरन्तर सिक्नु छ, गर्नु छ, बन्नु छ, निरन्तर त्यो गर्नु छ। र दोस्रो हामीले उद्यमशीलताको चर्चा गऱ्यौँ, र तेस्रो हामीले सत्यम शिवम सुन्दरम नाम गरेका तीनटा गुणहरूको चर्चा गऱ्यौँ। मसँग 5 मिनट समय छ। अन्तमा तपाईँहरू सबैलाई म सिधा बस्न अनुरोध गर्छु। सिधा बसौँ ल, सिधा बसौँ, टक्क सिधा बसौँ त, भगवान् बुद्धको मूर्ति जस्तै टक्क सिधा बसौँ। हेर्नुहोस् त भगवान् बुद्धको मूर्ति कसरी बस्छ, टक्क सिधा बसौँ। दुवै हात घुँडामाथि राखौँ, दुवै हात घुँडामाथि। तपाईँलाई यदि अल्छी पनि लागेको छ भने त्यो म अल्छी एकैछिन भगाइदिन्छु। अब दुवै हात घुँडामाथि राखौँ त, नबोलौँ, एकअर्कासँग नबोलौँ। दुवै हात घुँडामाथि, सुन्नुभएको छ? घुँडामाथि दुवै हात, घुँडामाथि, खुट्टामा होइन, घुँडामाथि हात, घुँडामाथि यसरी हात राख्ने, घुँडामाथि राख्नुहोस् त, घुँडामाथि हो। अब श्वास लिँदै कुमला उठाउने, पुरै उठाउने, पुरै उठाउने कुमलाई, पुरै माथि उठाउने कुमलाई, पुरै उठाउने, छोडिदिने श्वास र नाकबाट। फेरि पुरै उठाउने, जति सकिन्छ उठाउँदै जाने, पुरा अक्सिजन भर्ने, फोक्सोमा अक्सिजन भर्ने, पुरा शरीरलाई अक्सिजनेट गर्ने, छोडिदिने। अब यही काम छिटो छिटो गरेर रोकिनुहोस्, नबोल्ने, रोकिनुहोस्, सिधा आँखा बन्द, आँखा बन्द। अब आँखा बन्द गरेर फेरि गर्ने, फेरि सुरु गर्नुहोस्। हात घुँडामाथि, निर्देशन जस्ताको तस्तै मान्ने, हात घुँडामाथि, र फेरि सुरु गर्नुहोस्। श्वास लिन, पुरै लिनुहोस्। तपाईँको अक्सिजन, शरीरभरि अक्सिजन नभइकन नयाँ काम गर्न सकिँदैन। पुरै श्वास लिनुहोस्, कुम माथि लैजाँदै,
पुरै पुरै खूब खुसीका साथ आनन्दका साथ तपाईको यो क्रिया कसैले पनि गर्दैन छैन, तपाईले गर्नुपर्ने छ। हामी सिक्दैछौँ, पढ्दै छैनौँ, अहिले सिक्दैछौँ, गर्दै हुनुहुन्छ तपाईँ। आफूलाई हेर्ने, अरूलाई नहेर्ने। आँखा बन्द, आँखा बन्द, आँखा बन्द। रोकिनुहोस्, आँखा बन्द, मुख बन्द। बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेर्नुहोस्। बन्द आँखाले, बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेर्नुहोस् त तपाईँ कति स्वस्थ हुनुहुन्छ, कति शान्त हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, समृद्ध हुनुहुन्छ। यो तपाईको जन्मसिद्ध अधिकार हो, मनुष्यको जन्मसिद्ध अधिकार हो यिनीहरू। यी संविधानमा नलेखेका मानव अधिकार हुन्। स्वास्थ्य, शान्ति, समृद्धि। हेर्नुहोस् त तपाईँ सत्यम, शिवम, सुन्दरमको गुणले भरिभराउ हुनुहुन्छ। आफूलाई भन्नुहोस् कि म सत्यम, शिवम, सुन्दरमका गुणले भरिभराउ छु। मनमा नै भन्नुहोस्, मनमा नै। म उद्यमशील छु र म एउटा नयाँ क्रान्तिको बिउ हुँ, बीज हुँ। एउटा नयाँ क्रान्तिको बीज हुँ। यो भावका साथ जीवन बाँच्नुहोला। 2-3 पटक लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। मलाई यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने, यहाँहरूको माझमा मेरो हृदय साटासाट गर्ने अवसर दिनुभयो। प्राज्ञिक विद्यार्थी परिषद र यसका पदाधिकारी मित्रहरूलाई म हार्दिक आभारी व्यक्त गर्छु र मेरो कुराहरू प्रेमपूर्वक सुन्नुभएकोमा तपाईँलाई पनि म आभारी व्यक्त गर्छु। र तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि फलित होस् र सत्यम, शिवम, सुन्दरम फलित होस्। यही शुभकामना।